ओके हेलो एन्ड वेलकम ब्याक गाइज म हेमन्त घिमिरे। आज हामी कोरिया जानको लागि अथवा कोरिया पढ्ने भिसामा जानको लागि के कति योग्यता, कुन लेभलको पढाइ र के कस्तो त्यसमा ग्रेड अथवा नम्बर ल्याउनु पर्ने हुन्छ भन्ने बारेमा हेर्न जाँदैछौँ है त। सो हामी चाहिँ दुईवटा डिफ्रेन्ट भिजामा कोरियामा पढ्न जान सक्छौँ। D2 र D4 भन्ने भिजा छ। सो D4 D2 भनेको यो एउटा युनिभर्सिटी डाइरेक्ट जोइन गर्न सकिने, अर्को भाषा पढिसकेपछि त्यसपछि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो हामी सुरुमा भाषा पढ्ने अथवा डाइरेक्ट युनिभर्सिटी जाने भन्ने कुरामा तपाईँहरूले पहिल्यै डिसाइड गर्नुपर्ने हुन्छ है त। ओके, अब यति डिसाइड गरिसकेपछि युनिभर्सिटी जोइन हुनको लागि के कतिको योग्यता चाहिन्छ, के चाहिन्छ भन्ने बारेमा हेरिहालौँ न त है। डाइरेक्ट युनिभर्सिटी जोइन हुनको लागि चाहिँ हामीले आइएल्स गर्नुपर्ने हुन्छ। आइएल्समा चाहिँ 5.5 अथवा 6 भएको राम्रो, 6 भयो भने अझै राम्रो हुन्छ र 5.5ले पनि कलेजले मान्ने गर्छ। र त्यसै गरी एकाडेमिक जुन हुन्छ हाम्रो स्कुल लेभलको स्कुलको त्यसमा मार्कसिटमा तपाईँको ग्रेड अथवा जिपिएको आधार हेर्ने हो भने चाहिँ तपाईँले 70+ अझ 80+ ल्याउनुभयो भने चाहिँ स्कलरसिपको व्यवस्था हुन्छ। 80+ भयो, 70+ छ भने चाहिँ तपाईँले केही मात्रामा स्कलरसिप पाउनुहुन्छ र त्योभन्दा 80% भन्दा माथि छ भने चाहिँ अभियसली अलि धेरै स्कलरसिप पाउने चान्सेसहरू कोरियामा हुन्छ है त। ओके, सो त्योभन्दा तलको पनि 50देखि माथि छ भने तपाईँले अप्लाई चाहिँ गर्न सक्नुहुन्छ, पढ्न जान सक्नुहुन्छ। तर स्कलरसिप चाहिन्छ भने चाहिँ हामीले त्यो 70+ अथवा 80+ चाहिँ ल्याउनु पर्ने हुन्छ है त। ओके, यो भयो। त्यस सँगसँगै अब ल्याङ्ग्वेज पढ्न जाने भनेर जाँदाखेरि चाहिँ के डकुमेन्ट चाहिन्छ भन्ने कुरा है। हामीलाई त्यसमा जाँदाखेरि चाहिँ आइएल्सको डकुमेन्ट चाहिँदैन र त्यसै गरी कोरियन ल्याङ्ग्वेज पढेको डकुमेन्ट पनि चाहिँदैन। तर जाँदाखेरि चाहिँ पढेर गएको एकदमै राम्रो हुन्छ है। ओके, सो एकाडेमिकमा अब डकुमेन्टहरू हेर्ने हो भने एसएलसीमा हामीलाई 4वटा डकुमेन्टहरू दिएको हुन्छ होइन, 4-5वटा दिएको हुन्छ, जुनमा चाहिँ तपाईँहरूलाई मेन भनेर 4वटा हुन्छ। त्यही 4वटा बुझाउनु पर्ने हुन्छ। जस्तै क्यारेक्टर भयो, मार्कसिट भयो, अनि त्यसै गरी ट्रान्सफर सर्टिफिकेट अथवा यस्तै के दिएको हुन्छ। अहिले एसईमा के छ, कुन तरिकाले छ है। अनि त्यसै गरी अर्को हुन्छ हाम्रो स्कुल लिभिङ सर्टिफिकेट भनेर होइन, तर हाम्रोमा हुँदैन। सरी, हाम्रोमा चाहिँ छ, तपाईँहरू अहिलेको जेनेरेसनमा चाहिँ स्कुल लिभिङ सर्टिफिकेट 12मा आउँछ सायद, जहाँसम्म मलाई लाग्छ। सो तपाईँहरूलाई मेन जुन दिएको हुन्छ त्यो डकुमेन्टहरू जम्मा गर्नुहोस्। र त्यसै गरी +2 पुगिसकेपछि मेरोभन्दा तलको ब्याचकोहरूको चाहिँ अहिले +2मा स्कुल लिभिङ सर्टिफिकेट दिइरहेको हुनसक्छ। त्यो सँगसँगै त्यसपछि तपाईँहरूले क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्ट, अनि प्रोभिजनल डकुमेन्ट, अनि त्यसपछि माइग्रेसनको डकुमेन्ट, यिनी 4देखि 5वटा डकुमेन्ट चाहिँ तपाईँले पहिले नै जम्मा गर्नुपर्ने हुन्छ। ओके, त्यस सँगसँगै नेक्स्ट अब एकाडेमिक र ऊ बाहेक चाहिँ पासपोर्ट पनि तपाईँले अलरेडी बनाएको हुनुपर्ने हुन्छ। यो कुरा मैले इन्क्लुड गरेको थिएन, तर अहिले जसले हेरिराख्नु भएको छ उहाँहरूले पासपोर्ट बनाउनु भएको छैन भने चाहिँ पहिला पासपोर्ट बनाउनुहोस् है त। ओके, पासपोर्ट बनाउनुहोस्। र अभियसली ल्याङ्ग्वेज पढ्न जाँदाखेरि पनि तपाईँको त्यस्तै नै हो। मैले ग्रेडिङहरू केही भनिदिएको छैन, सेम हो। अब तपाईँ युनिभर्सिटी जोइन हुँदै हुनुहुन्छ भने पनि जति धेरै मार्क्स हुन्छ त्यति नै राम्रो। तर त्यो भन्दैमा थोरै मार्क्स हुनेहरू चाहिँ जानु नपाउने होइन, जान पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, पास चाहिँ हुनुपर्ने हुन्छ। र त्यसै गरी तपाईँले राम्रो मार्क्स ल्याउनु भयो भने चाहिँ स्कलरसिप पाउन सक्नुहुन्छ भन्ने कुरा हो है त। अनि त्यसै गरी कोरियामा चाहिँ रिजेक्सनको कुरा चाहिँ छैन है। ओके, जापान, अस्ट्रेलिया जस्तो रिजेक्सन चाहिँ त्यहाँ हुँदैन। सो अलिकति सुरुमा गएर काम पाउन गाह्रो हुनसक्छ। यिनी कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोहरूमा डिस्कस गर्नेछौँ। आज चाहिँ हामीले डकुमेन्टको बारेमा हेरियो। सो डकुमेन्टहरू त्यति नै हो। बाई बाई, सी यू सुन है त।